पूर्णलाई नेपाल अनलाइन म्युजिकमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि मैले यहाँहरू माझमा यो कृष्ण भजन लिएर आएको छु। यसलाई नोट गर्नुहोला। यो भाका मैले राजु अधिकारी ज्यूले गाउनुभएको भजनबाट साभार गरेको हुँ। त्यहाँ जसरी गाइएको छ त्यही अनुसार मैले लेखिदिएको छु। यो स्थायी भयो। अब अन्तरा, यो अन्तरा एकदमै सजिलो छ भजन। यति एउटा अन्तरा जान्नु भने सबै एउटै छ। यो जीबाट गाइएको छ यो भजन। मैले यहाँहरूलाई एफ सार्पबाट सिकाउँछु। यहाँबाट अत्यन्तै सहज पनि हुन्छ, सजिलो पनि हुन्छ। एफ सार्प मेजर स्केल्स एक एक यो भयो एफ सार्प भनेको यो सिडिईएफ एफ एफ सार्प अथवा सिडिईएफ जी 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 फ्ल्याट भन्दा पनि हुन्छ। एफ सार्प सार एक म तीव्र। अब योबाट कड बनाउँदा यो एक दुई तिन चार पाँच पाँच एक र पाँच थिच्नुहोस्। पाँच भयो छ सात आठ एक पाँच आठ यसरी थिच्नुहोस्। अथवा सा यो रे यो ग सा ग भयो यो म यो कटेर यो प सा ग प यसरी कड भन्छ मेजर कड। यसलाई यहाँ झार्नुहोस् माइनर भन्छ। र यो ग शुद्धलाई यहाँ लगाउनुहोस् सस कड भन्छ। त्यस कारण सजिलो छ कडहरू गर्न नि। मैले यहाँहरूलाई छुट्टै कोर्स बनाएर हालेको पनि छु, छुट्टै लेसन बनाएर। आउनुहोस् यो सुरु गरौँ एफ सार्पबाट। अब यसमा लाग्ने स्वरहरू यदि यहाँबाट सरगम चिन्न सारेगामा चिन्न कठिन भयो भने डिस्क्रिप्सन हेर्नु होला। मैले भिडियो लिङ्क राखिदिन्छु हरेक कडहरूबाट सारेगामा कसरी चिन्ने भन्ने। उक्त भिडियो हेर्नु भयो भने सहज रूपले छुट्याउन सक्नुहुन्छ। अब यसमा सा ध प सजिलो हुन्छ। यहाँबाट प्रायः जसो गीतहरू बजाउन यहाँहरूले यो लोकगीतहरू लोकभजन दोहोरी गीतहरू यहाँबाट गर्नुभयो भने एकदम सजिलो हुन्छ खोज्नलाई। यो सा भयो भने यो नि शुद्ध हुन्छ, यो ध हो प प्रायः जसो नि लागेको हुँदैन र म स्वर पनि लाग्दैन। सारे ग यो म हुन्छ। यो म र नि स्वर प्रायः जसो नलाग्ने हुनाले चाहिँ धेरै सजिलो हुन्छ। प ध सारे ग प ध प ग रे सा यति प्रयोग छ। अनि यो भजनमा चाहिँ एक ठाउँमा म तीव्रको प्रयोग छ। ग यो म थियो, म तीव्र यो हुन्छ, म तीव्र यो है बुझ्नु होला। यहाँबाट सिकाउँछु पहिला र यहाँहरूले रियाज गर्ने अर्को स्केलबाट पनि सिकाउँला। आउनु सुरु गरौँ। यहाँबाट सा लगाउनु सकेसम्म यहाँबाट हे कृष्ण हजुरले त माया मार्नु भयो यहाँबाट गर्दा नि हुन्छ। यसरी हे कृष्ण यसरी यहाँबाट सरेर गाउनु माया मार्नु भयो कृष्ण माया मार्नु भयो यहाँबाट यसरी गाउने कोसिस गर्नुभयो भने सहज रूपले सक्नुहुन्छ। बजाउनलाई खोज्नलाई सजिलो हुन्छ। अथवा तपाईँले यीबाट गर्नुहुन्छ भने यहाँबाट यहाँबाट गुनगुनाएर गीत गाउन सिक्नुहोस् उक्त कड थिचेर, अनि तपाईँलाई सहज हुन्छ। हे कृष्ण प ग हे कृष्ण यहाँबाट यहाँ पबाट ग गज है यो प यहाँ ग हे कृष्ण हजुरले त हजुर हजुर ले त साध हुन्छ है हे कृष्ण हो। गीत बजाउँदाखेरि कड लिन जरुरी छ। अब यहाँ हे कृष्ण हजुरले त माया मार्नु भयो यो मात्रै नथिच्नुहोस्, विश्राम भयो गीतको कड लिनुहोस्। यसरी यसरी उत्कृष्ट हुन्छ, बजाएको
अत्यन्तै शोभा पनि हुन्छ, मिठो पनि हुन्छ, राम्रो पनि देखिन्छ। माया मार्नु भयो, गलाई टच गरे पनि भयो। माया मार्नु भयो, माया मार्नु भयो, गाउँदाखेरि गायकीको स्पर्शले टच गरे पनि हुन्छ। फेरि एकपटक गर्नु, हजुरले त हजुरले त माया मार्नु भयो, यो भयो। अब माया मार्नु भयो कृष्ण कृष्ण माया माया मार्नु भयो कृष्ण कृष्ण माया कृष्ण कृष्ण, यसरी म स्वरलाई म तीव्रलाई टच मात्रै गरिएको छ। कृष्ण माया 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 गरे हुन्छ है। माया मार्नु भयो कृष्ण माया मार्नु भयो, यो है। हेरी दोस्रो चोटि रिपिट गर, माया मार्नु मसोर लाइस ग ग म रे ग सा, यसरी टच गरियो। ग म रे ग सा माया मार्नु भयो कृष्ण माया मार्नु भयो, ग म रे ग ग म रे ग सा, यो है। यसरी घुमाउनु होला, सक्नुहुन्छ घुमाउनु, सक्नुहुन्न केही छैन। कुन कुन सुर लाग्छ भनेर मैले यहाँहरूलाई बताइदिएँ, र यदि त्यसरी गर्न कठिन भयो भने यति गर्न सक्नु, हे कृष्ण हे कृष्ण हे कृष्ण हजुरले त माया मार्यो, माथिकै भइहाल्यो। अब अन्तर हेर्नुहोस्, कानमा कुण्डल शिरमा मुकुट क्या राम्रो क्या राम्रो सुहाको क्या राम्रो सुहाको क्या राम्रो सुहाको, मलाई टच गराउनुहोस्। फेरि हेर्नुहोस् यो प यहाँबाट, कानमा कुण्डल शिरमा मुकुट क्या राम्रो क्या राम्रो क्या राम्रो क्या के राम्रो क्या राम्रो सुहाको क्या राम्रो सुहाको, क्या राम्रो टल्केको रहेछ सरी, क्या राम्रो टल्केको क्या राम्रो, अनि गोपिनी सबलाई छलेर कृष्ण कहाँ छ लुकेको, जस्तो माथिको छ त्यस्तै छ त्यही छ, त्यस कारण अइजन अइजन यसरी ड्यास ड्यास दिएछु। प ब ब गोपिनीलाई, प हेर्नुहोस् यो प, गोपिनीलाई छलेर कृष्ण कानमा कुण्डल शिरमा मुकुट, एउटै भयो। गोपिनी सबलाई छलेर कृष्ण कहाँ छ कहाँ छ गगरी कहाँ छ लुकेको लुकेको, हे कृष्ण हजुरले त माया मार्नु भयो, यो भयो। कहाँ छ लुकेको रे सा, यसरी गर्नुभयो हुन्छ। त्यस कारण अरू बाँकी
अन्तरा अर्जुन दुरुस्तै यही हो। तानव कुण्डल जिरा मुकुट क्या राम्रो सुहा क्या राम्रो टल्केको गोपिनीलाई छालेर कृष्ण कहाँ छ भुलेको हे कृष्ण हजुरले त माया मर्नु यो यही भयो। यसकारण यहाँबाट सजिलो हुन्छ तपाईँलाई बजाउनको लागि। अब यहाँहरूलाई मैले यहाँहरूले रियाज गर्ने स्केल मानौँ यहाँबाट सजिलोसँग चिन्न सक्नुहुन्छ। हेर्नुहोस् है यहाँबाट बताउँछु यहाँबाट प यो प ग यो है हे कृष्ण। अब हजुरले त रे रे साध हजुरले त अब माया रे रे सा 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 माया मार्नु भो अब पबाट माया मार्नु भो कृष्ण म तिम्रो यो भयो माया मार्नु भो कृष्ण माया माया मार्नु भो माया मार्नु भो कृष्ण माया मार्नु भो कृष्ण हजुरले त माया मार्नु भो भैया कानमा कुण्डल शिरमा मुकुट क्या राम्रो सुहा क्या राम्रो टल्केको गोपिनी सबलाई छलेर कृष्ण कहाँ छ भुलेको हे कृष्ण हजुरले त माया मार्नु भो। यति हो एक दुई तिन चार पाँच यो कहरुवा तालमा चाहिँ धकेन तिनक्क दिन है डिस्क्रिप्सनमा हेर्नु होला तालमा कसरी मजबुत हुने धागेन तिनक्क दिन त्यो पनि मैले त्यहाँ बताइदिएको छु। त्यस कारण यहाँहरूलाई सहज जहाँबाट हुन्छ त्यहीँबाट अभ्यास गर्नु होला र अन्य ठाउँबाट पनि कोसिस गर्नुहोस् सहज रूपमा छुट्याउनु। मानव यहीबाट बजाउनु हुन्छ नि सा रे ग प यो ध भयो ध प गरे म तिब्रो यो हुन्छ प म गरे सा यो ध हुने भयो यसरी हुन्छ। यहाँबाट हे हे कृष प कुन हुन्छ प यो हुन्छ यो ध यो प हे कृष्ण गयो भयो हजुरले त माया मार्नु भयो यो भयो अब माया मार्नु भयो कृष्ण माया मार्नु भयो माया मार्नु भयो कृष्ण माया मार्नु भयो हे कृष्ण हजुरले त माया मार्नु भयो यो हुन्छ। यहाँबाट पनि सजिलो हुन्छ तपाईँहरूलाई बजाउन खोज्नलाई सा रे ग प ध प ग रे सा ध प ध सा यही हो कुराकानी। त्यस कारण जहाँबाट सहज हुन्छ त्यहीँबाट बजाउन सक्नुहुन्छ। हस् त अहिलेलाई यति मात्रै गरौँ अर्को अभ्यास भेटौँला। धन्यवाद। जय सङ्गीत।